आजकल हामीले हेऱ्यौँ भने चाहिँ जोही पनि बल्किङ गरेर हुन्छ क्या, म बल्क गर्दैछु भनौँ महिनाको 2-3 केजी 4 केजीसम्म गेन गरिरहनु भएको हुन्छ। तर इन माई ओपिनियन बल्किङ इज ओभर रेटेड क्या। 95% जनाले चाहिँ बल्किङ गरिराख्नु पर्दैन। मसल ग्रो हुने भनेको स्टिमुलसले हो क्या, हाम्रो ब्रेनले हाम्रो स्टिमुलसमा रेस्पोन्ड गर्यो भने मसल ग्रोथ हुने हो। हामीले त्यसको लागि क्यालोरी सरप्लस नै चाहिन्छ भन्ने हुँदैन क्या। फर इक्जाम्पल जबसम्म मैले मेरो मसललाई चाहिने प्रोटिन पुगाइरहेको छु, मेरो हर्मोनल हेल्थ टेस्टोस्टेरोन लेभललाई चाहिने फ्याट मैले पुगाइरहेको छु, र जबसम्म मैले मेरो एनर्जी जति चाहिन्छ मैले मेरो बडीलाई त्यतिको कार्ब्स खाइरहेको छु भने मैले त्योभन्दा धेरै क्यालोरिज खानु पर्दैन क्या, जुन चाहिँ म मेन्टेनेन्स क्यालोरिजमा पनि अब्टेन गर्न सक्छु क्या। अब बल्किङलाई मैले युजलेस नै भनेको होइन। अब तपाईँ जस्तै अब स्किनी हुनुहुन्छ, किन अब तपाईँको बडी फ्याट लो छ भने तपाईँले बल्क गर्दा हुन्छ होइन। तर अब तपाईँको हेर्दाखेरि एप्सै देखिँदैन, अलरेडी लभ ह्यान्डल छ भने बल्क गरेर राख्नु पर्दैन क्या। तपाईँहरूले मलाई सोध्नुहुन्छ होला बल्किङ नगर्ने भने के चाहिँ गर्नु त भनेर। मेन गेन गर्ने क्या, आफ्नो मेन्टेनेन्स क्यालोरिजमा बस्ने, किनभने हाम्रो मसल ग्रो हुने भनेको बिस्तारै स्लो हो नि त, एउटा स्लो प्रोसेस हो क्या यो। त्यही भएर जस्तै अब हामीले हाम्रो म्याक्सिमम भनेको लाइक आधी केजी मसल गेन हुन्छ भने 1 महिनामा 2-3 केजी एक्स्ट्रा बडी फ्याट गेन गरेर चाहिँ के गर्नु, पछि हामीलाई आफैलाई गाह्रो हुने हो नि त। मैले पनि यो बल्किङवाला स्किममा फसेर म पनि 83 केजी 82 केजी पुगेर कत्रो भएको थियो तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यही भएर बल्किङको ट्रेन्डलाई चाहिँ हामीले स्टप गरिदिइहाल्यौँ अहिले नै।